Vyasa Media Network. All right. हजुर दुवैजना, the power couple of Kathmandu. Welcome to Vyasa Media Network. Just a quick introduction for both of you. There's so many things we'll be covering. हजुरको respective titles. You've too many. तर अहिलेको लागि चाहिँ हाम्रो CEO and co-founder Coding Mountain, Mr. Srijesh Gyawali, and CEO Kimbu Tech, Ms. Karvika Thapa. Welcome again. Great to be here. Thank you for having us. So I was saying happy Monday, start of the week, start of the work week, bachharko school week. So what does the typical work day or work week look like in the Gyawali Thapa family? Interesting, sir. So we have two kids. So one's 10, one's 7, both girls. So work week starts with their week first. Sundays usually off. Sundays are late. Yesterday example, Sundays we had 6 kids at our place. So they're playing till 8:39, and you see by the time they slept, there was like 10 o'clock. So Monday mornings is a rush to get to school. So both of us try to give them some time in the morning. So school जाँदाखेरि चाहिँ अलिकति easy feel होस् उनीहरूलाई भनेर छ अनि चाहिँ so बिहानै उठेर स्कुल मात्र फोकस नहोस् भनेर so बिहान अलिकति उठाएर 5-10 मिनट आफूसँग बसेर अलिकति फ्यामिली टाइम स्पेन्ड गरेर अनि त्यसपछि बल्ल वी स्टार्ट प्रिपेयरिङ फर स्कुल. So most Mondays are a rush regardless of it. And त्यसपछि स्कुल गइसकेपछि चाहिँ what I like doing is I like walking them to the bus stop. That's when they talk about school a lot more than when they're getting ready. So and see by the time they're back, they don't want to talk about school. So mostly when you're anxiety is so त्यसमा हुन्छ. अनि see after उनीहरूलाई स्कुल छोडेर बस स्टप छोडेर आइसकेपछि चाहिँ it's mostly focused on our work. So we catch up on emails. अनि see दुईजनाको डे प्लानिङ. So what's उसको कहाँ मिटिङ छ, मेरो कहाँ मिटिङ छ, यो अनुसारले सो के गर्न मिल्छ भनेर वी डे प्लान वर्क अन बिट अफ मल्टिपल कम्पनीजमा भएको हिसाबले वी क्याच जुन चाहिँ कम्पनीमा नजाने हो त्यो दिन त्यसको अलिकति क्याचअप वर्कहरू चाहिँ घरमै बसेर गर्छौँ. देन वी गो टु द रेस्पेक्टिभ कम्पनीज एन्ड स्टार्ट वर्किङ. मेरो कम्पनीमा स्पेसिफिकली मन्डे इज मोस्ट अफ माई क्लाइन्ट्स अबाउट like 60-70% of my work is from Israel. So Israel starts on Sunday. So we are already started alikadi. So Monday feels like we're catching up a bit. Even though we work Monday to Friday, they work Sunday to Thursday. So it's the catch up around. So that's Coding Mountain, That's Coding Mountain. What is Coding Mountain? And how did the idea come about? Okay. So idea of Coding Mountain came about when we came back from the US. We felt, including myself, felt that US we didn't feel much different than the population there. Right? We felt we could contribute equally. We felt we could do most of the tasks. जुन यहाँबाट जाँदाखेरि चाहिँ त्यो एप्रिहेन्सन अलिकति थियो कि हामी अलिकति मेबी लोवर इन टर्म्स अफ स्टडिज, लोवर इन टर्म्स अफ स्किल्स, लोवर इन टर्म्स अफ कम्युनिकेसन स्किल्स यो हो कि भन्ने जुन एप्रिहेन्सन थियो त्यो युएस गएको फर्स्ट फ्यु मन्थ्समै त्यो भएन. सो होइन वी आर इक्वली क्वालिफाइड इन सम एरियाज वी आर मोर क्वालिफाइड देन दे वर, इन सम एरियाज वी आर लेस, बट इक्वली क्वालिफाइड थियो. अनि त्यो थट प्रोसेस चाहिँ हाम्रो दिमागमा जहिले पनि थियो कि अल दिस थिङ्स क्यान बी डन. नेपालमा जुन हुँदैन गर्दैन भन्ने त्यो कन्सेप्ट चाहिँ हाम्रो कहिले पनि भएन. हामीले गर्न सक्यौँ भने युएस गएर काम गर्न सक्यौँ भने अरूले पनि सक्छ नै भन्ने कन्फिडेन्स थियो. सो द आइडिया केम अबाउट अब हामी टेक फिल्डमै भयौँ, अब टेकमै केही स्टार्ट गरौँ भनेर भन्ने हिसाबले हो. र कोडिङ माउन्टेनको भिजन चाहिँ के हो भन्दाखेरि वी वान्ट इट टु बी अ टेक्निकल कम्पनी, होइन, हाइली टेक्निकल कम्पनी जहाँ चाहिँ टेक एक्सपर्टिज नै हाइलाइट होस्, होइन. सो हाम्रो फोकस चाहिँ अहिले पनि छ, पहिला पनि थियो. वी आर गेटिङ मोर सक्सेसफुल एट गेटिङ जब्स द्याट आर इन आवर फोकस अहिले चाहिँ, होइन. सो फोकस चाहिँ हाम्रो के हो भन्दाखेरि हाई लेभल अफ इन्जिनियरिङको जब्सहरू नै आओस् कोडिङ माउन्टेनमा, होइन. हामीले फर्चुन 500 कम्पनीज नै सर्भ गरौँ. वी वान्ट इट टु बी अ सेन्टर अफ एक्सिलेन्स अफ मल्टिपल टेक्निकल फिल्ड्स, होइन. चाहे एआई होस्, चाहे बिग डेटा होस्, यस्तो फिल्डहरूमा काम गर्ने कम्पनी नै बनाउन मन छ कोडिङ माउन्टेनको विषयमा. अनि हामी त्यही पाथमा हामी वी आर स्टिल वर्किङ अन इट. Okay.
सो हजुरले एउटा कुरा भन्छ है अब यहाँबाट हजुर युएस जाँदा आइम 100% कन्फिडेन्स इट्स ट्रु फर बोथ अफ यु हजुरलाई त्यो सुरुमा एप्रिहेन्सन थियो गयो तर अ बिग पार्ट अफ द्याट हेज टु डु विथ क्वालिटी एजुकेसन होइन त यु बोथ ह्याड एक्सेस टु क्वालिटी एजुकेसन एन्ड फ्रम वाट आई अन्डरस्ट्यान्ड त्यो चिज चाहिँ अरूको लागि पनि क्रिएट गरौँ भनेर हजुरको दि अदर भेन्चर वे यु आर बोथ डाइरेक्टर्स एट इज VS इन्टरनेसनल कलेज होइन सो कार्विका दी हजुरले चाहिँ यो कलेजबाट इन एडिसन टु क्रिएटिङ द राइट ट्यालेन्ट पुल फर यर रेस्पेक्टिभ कम्पनीज एन्ड फर अदर कम्पनीज इन नेपाल हजुरले चाहिँ वुमेन इन टेकलाई पनि इम्पावर गर्न खोजिरहेको छ सो त्यसको बारेमा डु यु वान्ट टु टक अबाउट हाउ यु हेभ बिन डुइङ इट एन्ड त्यो कतिको इफेक्टिभ भएको छ Education itself is a tough business to be in because you have to bring the dreams out from people and you really have to believe in somebody, change. There's so much to education than just giving the academic curriculum. And I'm a true believer of that. And everybody has a different potential and it's the academic institution that takes out that talent, that passion, that love, that dream. And त्यहीबाट नै innovation and all of those things come out जस्तो लाग्छ. So VS was mainly because the gap between the academia and the tech industry. There's so many years when I came back, there was constant conversation about, the education is not, tech companies are राम्रो मान्छे छैन भन्ने यतापट्टि अनइम्प्लोइमेन्ट त्यति धेरै छ टेक पढेकोहरू पनि मार्केटमा जब पाउन सकेको छैन सो इट वाज अ बिग ग्याप होइन अनि यो ब्याक कति कुरामा त गरिरहने लेट्स डु समथिङ लेट्स ट्राई आउट लेट्स अन्डरस्ट्यान्ड वाट्स रङ लेट्स ट्राई टु ब्रिज द्याट ग्याप बिकज अब हाम्रो TUKU देयर फेयरली बिग इन्स्टिट्युसन एन्ड देयर भेरी गुड पनि जस्ट I'm not saying they're bad. But the way that we give them practical education is what is missing. Just so I'm still learning and I'm still growing. But mero ichha chahi ke cha bhandakeri chahi we create this boutique college where we give the best education and we create this pilot group of people, the best of the best that can be as a role model to other institution or other universities so that त्यो कुरालाई नै लिएर चाहिँ अरू पनि बनाउन सकोस् अथवा ग्लोबली नेपालभरि बनाउन सकोस् भन्ने त्यसैमा चाहिँ women angle to conversation is, as we all know, you and I know, and that we are losing women as we grow in the tech path हुन्छ नि जुन STEM को path हुन्छ and that starts very in the high school भन्ने रिसर्चले पनि बुझाउँछ होइन सो त्यही सोच्दाखेरि चाहिँ अब कलेज लेभल इज सो क्रिटिकल नि त किनभने कलेज एजुकेसनले नै उसको अब एन्ट्री इन्टु द करियर हुन्छ उसको भोलि सिनियर म्यानेजमेन्टमा जानुपर्ने हुन्छ उसको कम्पनीहरू लिड गर्न सक्ने केपेबिलिटी हुन्छ सो त्यो वुमेन वर्गलाई चाहिँ अझ केटर गरेर हामीले इम्पावर गरेर हामीले रिसोर्सेसहरू दिएर उनीहरूको भिजनमा उनीहरूको च्यालेन्जेसलाई चाहिँ डेली च्यालेन्जेस जुन छ उनीहरूको लागि अलिकति हामीले कम गरिदिउँ अथवा वी आर इन दिस टुगेदर भन्यो भने चाहिँ आई थिङ्क देयर इज अ बिग पोटेन्सियल टु ब्रिङ आउट दिस भेरी ट्यालेन्टेड एन्ड प्रमिसिङ वुमेन फोर्स इन्टु द मार्केट भन्ने मेरो बिलिफ हो होइन दो आई वर्क विथ अमेजिङ लिडर्स इन US and some of my employees are also leading 40 people team and they started with me when they were 18 years old 19 years old and कलेज जाँदै गर्दाखेरि कलेजबाट आएर अनि त्यो स्किल सिक्दै गरेर देन दे गो टु कलेज एन्ड देन दे युज द्याट स्किल्स होइन जस्तो HR भन्यो HR पेरोल भन्यो पेरोलमा आफूले सधैँ पेरोल पाइसकेपछि पढ्दा पनि त सजिलो भयो नि त पेरोलमा यसरी ट्याक्स काटिँदो रहेछ यसरी आउँदो रहेछ यसरी ब्याङ्कमा जाँदो रहेछ डाइरेक्ट डिपोजिट भने यस्तो रहेछ भन्ने कुराहरू चाहिँ सिमिलर टु अकाउन्टिङ सिमिलर टु मेनी फिल्ड्स अफ बिजनेसको चाहिँ प्र्याक्टिकली अलिकति गऱ्यो भने the education also makes makes sense and they can also मेरो कम्पनीमा त यस्तो गर्छ मोटिभेसनको कुराहरू होइन आफू नै मोटिभेटेड भएपछि they know what motivation triggers होइन so even एक्जामको क्वेसन्सहरूमा त्यो लेभरेज so my goal is to again give quality education bring out मैले जहिले पनि भन्ने गरेको छु bring industry
to the university, and to university to the to the academia, and academia to the industry. जब हुन्छ तब चाहिँ त्यो देशको पनि राम्रो हुन्छ र ओभरअल जे हामीले खोज्न खोजेको छ त्यो चाहिँ इनोभेसनदेखि लिएर हुन्छ नि धेरै कुराहरूमा चाहिँ त्यो कन्ट्रिब्युट गर्न सक्छ जस्तो लाग्छ होइन जुन कोलाबोरेसन हुन्छ र रिसर्च र त्यसको आउटपुट निस्किन्छ इज अमेजिङ होइन हामी वर्ल्डमै कम्पिट गर्न सक्छौँ त्यो लेभलको सो द्याट्स माई भिजन एन्ड द्याट्स वेयर कलेज केम इन टु द सिन it's been few years and we're trying to our culture definitely is work from first semester होइन so and त्यो मोटो नै हाम्रो भएको भएर so हाम्रो कलेजको इन्भाइरोमेन्ट पनि त्यही अनुसार हुन्छ so they work हुन्छ नि उनीहरूको अब हाम्रो कम्पनीजहरूमा पनि एक्जाम्सहरू हुन्छ त्यसलाई कन्सिडरेट हुन्छ so these are smaller steps that is so important for student to be successful as they're working जुन चाहिँ मोस्टली कलेजेसहरूले एक्सेप्ट गर्दैन होइन द्याट यु कान्ट वर्क बिचमा दिउँसो नि क्लास बेलुका नि क्लास सो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा यस्तो कलेज गरौँ जहाँ चाहिँ एक्सपिरियन्सलाई भ्याल्यु गर्छौँ वर्क एक्सपिरियन्स प्र्याक्टिकल लर्निङलाई भ्याल्यु गर्छौँ भन्ने टाइपले नै भिएसको बोर्न भयो एन्ड आइ एम सो प्राउड अफ all the students that are coming out and hopefully we can launch many women leaders in the coming years. Thank you. अनि हजुरले you should be proud of yourselves as well because त्यो एउटा obstacle जुन थियो त्यसलाई चाहिँ हजुरले opportunityमा change गर्न पाइसक्यो होइन अब सँगसँगै the other company where you are partners in is Simjung. Simjung चाहिँ के हो Srijesलाई? So Simjung चाहिँ हामीले Simjung is a BPO होइन so business process outsourcing work right so Simjung चाहिँ हामीले कसरी क्रिएट भएको भन्दाखेरि we had already started 2 companies on the tech field होइन उसकोमा Kimbu Tech मेरोमा CodingMountain थियो we were concentrating on high tech high innovation jobs क्रिएट गर्नेमा थियो होइन त्यो गर्दाखेरि अनि चाहिँ हामीलाई के फिल भयो भन्दाखेरि there is a big spectrum of people that don't fit into that high tech high jobमा अनि there is a lot of opportunities on the outside that kind of fits that ऊ पनि होइन सो त्यो हिसाबले चाहिँ के गर्न मिल्छ त भनेर सोच्दा अनि सिमजङ फिल भयो सिमजङमा चाहिँ इज अ बिपिओ विच आर सिम्पल जब्स मोस्टली एन्ट्री लेभल जब्सहरू होइन अनि एन्ट्री लेभल जब्सहरूलाई कसरी केटर गर्ने त हाउ डु वी इट्स एन अपर्च्युनिटी टु पनि च्यालेन्ज पनि त्यो च्यालेन्ज कसरी कभर गर्ने त एन्ट्री लेभल जब्सलाई भनेर है कलेज हेभ टु गेट द्याट भिजन एज वेल किन कलेजको मान्छेहरू ग्रेजुएट भएर अब ठ्याक्क डाइरेक्टली किम्बु टेकमा वा डाइरेक्टली कोडिङ माउन्टेनमा काम गर्नलाई it was pretty tough so we found that gap as well and so the gap filling गर्न खोज्दाखेरि हामीले brainstorming गर्दा Simjungको आइडिया आएको होइन so Simjung right now does BPOs in 2 major areas and एउटा चाहिँ AI taggingमा which helps in AI learning अनि त्यसपछि अर्को चाहिँ हाम्रो VAT reimbursements so for international companies as they travel they pay VATs in various countries which they can ask for reimbursements because they're not in that country situated in that country त्यसको प्रोसेसिङमा गर्छ होइन there's a whole range of work that we do from like simplest मा क्रपिङ एन्ड उदेखि लिएर लास्टमा गएर एक्चुअल प्रोसेसिङ अकाउन्टिङ प्रोसेसिङसम्म गर्छौँ होइन सो त्यो दुइटामा फोकस छ अहिले so we are trying to increase that the footprint there as well to figure out how to get more jobs like that किन ultimately चाहिँ impact त्यसको पनि like massive feel भयो हामीलाई होइन tech employeesहरू are there's lots of companies like ours in here and tech employees can work freelancing मा पनि गर्न मिल्छ so in terms of opportunities missing चाहिँ यो group of people लाई चाहिँ बढी opportunities missing छ कि जस्तो पनि feel भएको छ so in terms of impact मा चाहिँ I think Simjung provides more individual impact for the employees than CodingMountain does and CodingMountain I think does more impact in terms of dollar values and more country level ko impact ma I think CodingMountain and companies like Kimbu Tech can contribute a lot and the high tech quality the high tech quality and so and changing the image of the country once we are successful in a tech field this all the other jobs start flowing in so the image ko lagi usko lagi I think those are those factors and Simjung is यसमै फोकस गरिरहेको छ okay अनि अब you're going to the high tech aspect होइन हामीले you mentioned a lot of your clients are from Israel त्यहाँको work cultural nuances are different हुन्छ होइन त्यसको लागि हजुरले आफै पनि self learning गर्नु पर्यो होला होइन त्यही हिसाबले ट्रेनिङ गर्दाखेरि and I'm consciously or unconsciously you're probably applying all of those learnings to the different kind of hats that you are wearing सबैभन्दा biggest challenge के भएको थियो cultural I think cultural work culture किनभने हामी अब
जब हामी कम्पनी स्टार्ट गऱ्यौँ वी वर मिक्स अफ 3 कल्चर्स होइन नेपालको आफ्नो कल्चर भइहाल्यो होइन मोस्ट अफ इम्प्लोइज जो यहाँ छन् उनीहरूलाई त्यस्तो इन्टरनेसनल एक्सपोजर कम थियो होइन इन्टरनेसनल एक्सपिरियन्सेस पनि कम थियो हामी वेयर फ्रेस ब्याक फ्रम द युएस सो हाम्रो थट अफ वाट वर्क सुड बी वाज कम्प्लिटली बेस्ड अन द युएस मार्केट विच त्यो बेला आई थिङ्क वी मेड द मिस्टेक पनि हो एक हिसाबले इजरायल पनि कम्पेरेबल भयो भनेको सो इजरायल इज अ कम्प्लिटली डिफ्रेन्ट कल्चर फ्रम बोथ युएस एन्ड नेपाल होइन अनि सो त्यो तिनवटाको मिक्समा वी स्ट्रगल अ लट इन द 3 मिक्सेस होइन अनि चाहिँ सो युएस इज भेरी formalized. There's no small companies just like in the US. Every even a small company I work for had 2,000 employees, and so it's very formalized. It's more process driven. Yes, high on documentation, high on there's a lot of soft positions in there, like business analyst. There's a lot of soft positions in there. Israel is very lean. Israel, there's no soft corners. They're focused on a goal. They want to reach that goal as fast as possible, and they want to make mistakes going there. Which US they pay a lot of time and money to avoid mistakes. Just like some other, so Israel culture ma त्यो फेस भयो हामीलाई अनि सो अब यो तिनटै ल्याएर नेपाली हाम्रो फर्स्ट डेभलपमेन्ट चाहिँ हामी जुन सुरु गऱ्यौँ हामीले धेरै वी स्पेन्ड लट्स अफ नाइट्स पिज्जा नाइट्स हामीले स्पेन्ड गरेका छौँ किनभने हामी त्यो कल्चरल पर्सेप्सनमा हामीले फुलफिल गर्न नसकेका फिल भयो कि होइन वेन दे आस्क फर समथिङ विषय 2 दिनमा हुन्छ भनेर भनेपछि 2 दिनमा पुऱ्याउनु पर्छ भन्ने कल्चर चाहिँ यता थिएन अनि भएन भने सेकेन्ड डेमा गएर दाइ भएन भन्ने हुन्छ त्यो कल्चरल सिफ्ट ल्याउनु चाहिँ यहाँ पनि एकदमै टाइम लाग्यो वेयर वी आर सर्भिस ओरिएन्टेड वी डेडलाइन्सहरू भ्याल्यू गर्ने होइन अनि चाहिँ द वे वी स्पिक त्यो चेन्ज गर्नलाई वी आर सफ्टवेयर वेन वी स्पिक वी डोन्ट हेभ हार्ड यस अर हार्ड नो भन्दैनौँ होइन त्यो भेरी एम्बिगुयस एन्सर्सहरू आउँछ होइन अनि त्यो कल्चरहरू चेन्ज गर्नलाई चाहिँ हाम्रो बिगेस्ट स्ट्रगल चाहिँ त्यही भयो अहिले फर्चुनेटली अब हामीलाई हेल्प भएको चाहिँ वी स्टार्टेड अ सेपरेट कम्पनी कोडिङ माउन्टेन अनि वी कुड बिल्ड द्याट कल्चर चाहिँदो पनि रहेछ वी कुड हेभ नट सर्भाइभ इफ वी वर केटरिङ टु नेपाली क्लायन्ट्स एज वेल एज इन्टरनेसनल क्लायन्ट्स इन द सेम कम्पनी अहिले चाहिँ माई फिल हुन्छ होइन किनभने नेपाली क्लायन्ट्सहरूसँग डिल गर्न सेम इम्प्लोइजहरूले अर्कै कल्चरल नोर्म्स लिनु पर्थ्यो सेम इम्प्लोइजले फेरि यता गएर स्विच गर्नु पर्थ्यो होइन सो इन्डिपेन्डेन्ट कल्चर क्रिएट गर्न सकेको चाहिँ हाम्रो बिगेस्ट एडभान्टेज भएको छ सो वी आर प्रिटी मच 100% भनौँ एन अफ सोरिङ कम्पनी अनि चाहिँ वी ट्राई टु मेन्टेन द्याट एज वेल होइन वी टु गेट अपर्च्युनिटिज एभ्री वान्स इन अ वाइल टु कन्ट्रिब्युट हियर बट वी ट्राई टु त्यो कल्चरल डाइल्युसन हुन्छ कि भन्ने चाहिँ वी आर प्रिटी कन्सियस अबाउट इट सो हजुरले अहिले भनेको जुन you've already done a deep level analysis of the Israeli market at least work cultureको हिसाबले होइन हजुरले यो सबै इन्साइट्सहरूलाई त खास अरू बडिङ एन्टरप्रेनर्सहरू पनि सेयर गर्न सकिने अपर्च्युनिटिज छ एन्ड आई एम कन्फिडेन्ट यो VS इन्टरनेसनलको थ्रु हजुरले गरिरहेको छ हाउ अफन डु यु गेट टु इन्टरेक्ट विथ द गभर्मेन्ट बडिज टु टक अबाउट दिस किनभने यो त धेरै माइन्डसेट रिलेटेड इस्युजहरू छ नि त होइन सुरुमा चाहिँ होइन सो यो कतिको हजुरले गर्ने अपर्च्युनिटी पाइसकेको छ आइदर अफ यु कुड एड्रेस दिस यु मिन हाम्रो इनिसिएटिभ्सहरू चाहिँ हाम्रो गभर्मेन्ट कि हाम्रो गभर्मेन्ट चाहिँ या अब सुरुदेखि इट इज बिन अ लङ जर्नी जस्तो भइसक्यो अहिले चाहिँ होइन द्याट यो टेकको अफसोरिङको कुरा चाहिँ हाम्रो गभर्मेन्ट अफिसियल्सहरू हाम्रो पोलिटिसियन्सहरूलाई बुझाउँदा at least to the point where they understand the importance होइन तर त्यो एक्सन चाहिँ त्यो लेभलको अझै we are not as happy as we would want किनभने यो चाहिँ नर्मल पाथबाट गएर हुँदैन होइन इट हेज टु बी very very focused हुन्छ नि very very full hands on in the deck भन्छ hands on the deck भनेर त्यसमा चाहिँ I really like that article that you recently published होइन नेपाल खबरको त्यसमा you talk about some aspects of this है हजुरले लोकल गभर्मेन्टको स्पेसिफिक रोल्स हुनु पर्यो प्रोभिन्सियलको स्पेसिफिक सेन्ट्रलको होइन त्यसमा चाहिँ अब हामीले यही एरियाजहरू यो क्वालिटी अफ एजुकेसनलाई मात्र लिने हो भने अनि त्यसलाई चाहिँ हाउ डु बी ट्रान्सलेटेड इन्टु इनोभेसन द्याट हेल्प्स द्याट इकोनोमी भनेर सोच्ने हो भने चाहिँ हजुरले how would you talk about specific examples? So this is something I have been bringing up किनभने अब गभर्मेन्टले पनि अहिले IT decade भनेर अनाउन्स गरेको छ अस्तिको बजेटमा and they are also targeting around 15 lakhs employment
इन द नेक्स्ट 10 years भनेछ होइन त्यस्तै गरी रेभेन्यू पनि त्यही अनुसार टार्गेट गरेछ तर चाहिँ त्यो लेभलको एक्सन हुनको लागि होइन सो तिनटै लेभल अफ गभर्मेन्टको चाहिँ कोलाबोरेटिभ वर्क हुनु पऱ्यो होइन जस्तो अब लोकल गभर्मेन्ट आर दे भेरी क्लोज टु द कम्युनिटी देयर एट द ग्रासरुट लेभल होइन सो उनीहरूको रोल चाहिँ मेजोरिटी अफ द रोल्स शुड बी in the awareness, making sure every household is equipped with technology or if they want to make sure every household in the community at the oda level has been exposed to learning some form of as part of the education, some form of tech education making sure त्यो जुन first level को tech exposure भइराछ त्यो exposure बाट चाहिँ their lesson learns हरु भइराछ कि छैन अथवा they are actually त्यो quality check गर्न सक्ने त local government को resources बाटै गर्ने हो हैन सो त्यो लेभलमा यदि if त्यो लेभलको स्टुडेन्ट्सहरु they are equipped with the right skill to open a computer, to type, to basically access social media, to be able to do a basic level of coding, to have that understanding. त्यो level of understanding यदि गर्ने हो भने local government has done the work. हैन उनीहरुको टार्गेट र उनीहरुको गोल त्यहाँनिरबाट पर्फर्मेन्स इभ्यालुएसन त्यहाँबाट हुनु पर्यो हैन त्यसै गरी इनोभेसन भनेको एज यु वी अल नो इनोभेसन भनेको त ग्रास रुट लेभल वाट एभर यु आर डुइङ हैन त्यसमा चाहिँ एफिसिएन्सी लिएर आउने त्यसमा अटोमेट गर्ने त्यसमा टेक्नोलोजी इक्विप्ड गर्ने सो अल अफ दोज कम्बिनेसन इज वाट इज इनोभेसन राइट इनोभेसन भनेको कुनै एकदम मुनमा गएर गर्ने त होइन त ग्रास रुटबाट नै रेगुलर प्रब्लम्स रेगुलर लाइफस्टाइल अनि वी हेभ अ युनिक लाइफस्टाइल नेपालमा होइन भनेपछि हाम्रो इनोभेसन जुन हुन्छ वर्ल्ड वाइड युज हुनसक्छ होइन सो तर लोकल इनोभेसनलाई इन्करेज गर्नु पऱ्यो लोकल प्रब्लम्स केही भइरहेछ लोकल मकै रोप्ने ऊ छ भने त्यो इनोभेसनलाई वडा लेभलबाट इन्करेजमेन्ट हुनु पऱ्यो होइन सो मेन रोल अफ इग्नाइटिङ इनोभेसन should awareness, igniting, inclusivity, making sure हुन्छ नि जुन चाहिँ अब केटी मान्छेहरू कम्प्युटर गइरहेछ तर उनीहरूलाई गाह्रो भइरहेछ होइन उनीहरूले बुझेको छैन किनभने घरमा उनीहरूले कम्प्युटर चलाउन पाएको छैन होइन त्यो कुराको च्यालेन्जेसहरू डिपर लेभलमा बुझ्न सक्नु पऱ्यो लोकल लेभलले होइन देन यु कम टु द प्रोभिन्स लेभल यो जुन सबै लोकल उसहरूको चाहिँ जे इनोभेसन भइरहेछ त्यो इनोभेसनलाई उसले सेन्टरमा लिएर आउन सक्नु पऱ्यो होइन द्याट मैले एउटा ट्राई त गरेँ बट इज इट फिजिबल होइन इज इट क्यान आई हेभ अ टक विथ समबडी फ्रम सेन्टर होइन प्रोभिन्स लेभलकै एक्सपर्ट्सहरू बोलाइदिन सक्यो होइन त्यहाँको इन्क्युबेसन हब प्रोभिन्स लेभलको गभर्मेन्ट छ भने त्यो प्रोभिन्स लेभल गभर्मेन्टको हबमा आएर उसले सोकेस गर्न पाउनु पऱ्यो होइन उसले त्यो उसको भिजन उसको ड्रिम बुझाउन सक्नु पऱ्यो होइन त्यसको फाइनेन्सियल फिजिबिलिटी गभर्मेन्टले सिरियसली सोच्नु पऱ्यो होइन ब्याङ्क्सहरूसँग कुरा गर्नु पऱ्यो होइन सो वान्स त्यसको एउटा फुल बिजनेस मोडल बन्यो इनोभेसन मात्र भएर नि भएन यसको वरिपरिको बिजनेस एङ्गलहरू सबै प्रोभिन्स लेभलले फिट गरिसकेपछि त्यसलाई चाहिँ अब रियल प्रडक्ट भयो भनेर चाहिँ त्यो गभर्मेन्टले चाहिँ त्यो प्रोभिन्सले त्यो ओन गर्न सक्नु पऱ्यो होइन जस्तो भनेपछि अब एभ्री एरिया इज सो डिफ्रेन्ट होइन होइन हाम्रो जुम्ला एउटा छ भने भैरवा एउटा टाइम जोनमा एउटा के अरे इन्भाइरोमेन्टमा छ भनौँ न क्लाइमेटमा सो त्यसले गर्दाखेरि चाहिँ इच area is so unique each province can be so unique so competitive between the others and also collaborate to create synergy तिम्रो स्याउको रेसिपी तिम्रो स्याउलाई एफिसिएन्टली ल्याउने र डिस्ट्रिब्युट गर्ने रेसिपी छ भने मेरो उसको छ के अरे गाउँको छ अथवा उखुको छ होइन जुन मधेसमा उखुको सो त्यो हिसाबले र उखुको ओभरअल इकोसिस्टममा हुन्छ नि त्यसलाई चाहिँ त्यसको होल रिसाइक्लिङ अथवा प्रोसेसिङ सेक्टरमा चाहिँ त्यो युज गर्न सक्यो भने अर्को प्रोभिन्समा नि युज होला प्रोभिन्स 2 बाट प्रोभिन्स 5 मा जाला होइन सो बिट्विन द प्रोभिन्स देयर निड्स टु बी सिनर्जी होइन सो अब यो सबै लेभलको एउटा प्रोसेस अफ इनोभेसन हो जुन चाहिँ हामी एउटा अब यो भए तापनि इन दिस government style of government we haven't been able to leverage the strength of the government and everybody seems to be confused of their role what needs to happen हुन त पर्ने छ आईटी को कतै न कतै तर कोले गर्ने कहाँ गर्ने सेन्टरबाट भएन लोकलबाट भएन प्रोभिन्सले भएन प्रोभिन्सलाई राइट्स छैन भोट्स पैसा छैन भन्ने टाइपको कन्फ्युजन चाहिँ हामीहरू एज अ टेक कम्पनी अर हामीले चाहिँ त्यो फिल गरिरहेछौँ सो एउटा स्ट्र्याटेजिक प्लान
oftentimes चाहिँ यस्तो डायलग्सहरू जब हुन्छ होइन आई फाइन्ड इट एन्ड इट मे नट अलवेज बी ट्रु तर हामी चाहिँ लिस्ट अफ थिङ्स द्याट आर नट वर्किङमा फोकस गरिरहेको हुन्छौँ होइन आउट अफ अल अफ दोज थिङ्स मेबी जस्तो हजुरले भन्छु होइन अब एग्रिकल्चरलाई कुरा लियौँ भने and bringing it back to the original problem around education and mindset change होइन सो त्यसमा चाहिँ हामीले अब यो प्रब्लम्स हामीलाई थाहा छ कि त लेट्स से कुनै गाउँमा चाहिँ वुमेनहरू अगाडि आइरहेको छैन पढ्नको लागि उनीहरूलाई इन्करेजमेन्ट भइरहेको छैन अथवा उहाँहरूसँग डिभाइसेस छैन कम्प्युटर नै चाहिँदैन आजकल त फोनबाट पनि हामीले सिक्न सक्छौँ होइन त्यो एक्सेस प्रोभाइड गर्ने एउटा नेसेसिटी भयो होइन तर त्यो सँगसँगै उनीहरूले बुझ्ने गरिकन करिकुलम त्यो लोकल गभर्मेन्टले करिकुलम स्टाइल गर्ने हो भने त्यो कस्तो हुन्छ भनेर चाहिँ त्यो पनि उहाँहरूलाई दिइएको छैन कि भन्ने एउटा क्वेसन छ मेरो होइन दियो भने चाहिँ इम्प्लिमेन्टेसन सजिलो हुन गयो नि त बिकज वेन वी गो विथ अ होस्ट अफ प्रब्लम्स त कुन चाहिँ ट्याकल गर्ने नै भनेर थाहा हुँदैन त्यसमा चाहिँ अब हजुरले त you have built the schools, you have built the companies, you are also very vocal about the issues and you are advocating for more women in STEM. You sabbaiलाई लिएर चाहिँ if there were an ideal playbook that you could create and give to just the local government to start with, it would be amazing to see next 3 years ma हामीले कस्तो data generate गर्छौँ and how that could, something to think about for us. त्यस्तो हजुरले कुनै attempt भएको छ अहिले and if not, I mean, would you do it? मलाई चाहिँ अब म बुटोल भैरवा भएको भएर आई कल इट माई होम टाउन देयर सो त्यहाँबाट एउटा जुन पाइलट चाहिँ हामीले कतैबाट गर्नु पर्यो यसको होइन सो पहिला चाहिँ त्यो एरिया एउटा लिएर हामी वाट वी कल इन आवर च्याम्पियन्स होइन र चाहिँ त्यसमा चाहिँ इनफ क्यारेट्स भनिन्छ सो इनफ त्यो इन्सेन्टिभाइज गर्न सक्यो र त्यो टाइपको करिकुलम इभन जुन टेक्नोलोजी जस्तो वी हेभ अ भेरी हाई पेनिट्रेसन अफ हुन्छ नि सोसियल मिडिया होइन टिकटक एन्ड योबाट पनि जुन चाहिँ जस्तो अब पहिला त हामीलाई टिकटक जुन प्लेटफर्म पढाउनलाई गाह्रो थियो कि अब एटलिस्ट पिपल आर अवेर अफ टिकटक्स एन्ड यो लेभल अफ सोसियल मिडिया सो त्योबाट पनि हामीले एजुकेसन पास अन वाट यु सेड एजुकेसन पास गर्न सक्छौँ जुन इन्टरेक्टिभ छ जुन लोकल ल्याङ्ग्वेजमा छ जुन चाहिँ आफ्नो टाइममा गर्न मिल्छ होइन लट अफ वुमेन बिजी विथ देयर वर्क हाउस होल्ड वर्क एन्ड अदर वर्क्स द्याट देयर डुइङ सो आफ्नो टाइममा चाहिँ उनीहरूले त्यसमा फोकस गर्न पनि पायो होइन र आफ्नो प्रडक्ट एन्ड सर्भिसेस पनि सेल गर्न पनि मिल्यो अथवा ग्रो गर्न मिल्यो अथवा मार्केट गर्न मिल्यो ब्रान्ड गर्न मिल्यो अथवा त्यसलाई अटोमेट गर्न मिल्यो सेल्स प्रोसेसलाई there's so many angles of it and we haven't been able to leverage that resources होइन सो यसको लागि चाहिँ के छ भन्दाखेरि we all have to come together यो कुनै एउटाले गर्ने पनि कुरा होइन तर चाहिँ एउटा पाइलट लिएर सुरु गरेर होइन त्यो पाइलटलाई चाहिँ विदिन अ मन्थ विदिन 2 months त्यस्तो धेरै 1 वर्ष पनि चाहिँदैन कि टेक इज भेरी इफिसियन्ट अनि अब हामीले अहिले भन्छ हाम्रो टेकमा 15 days स्प्रिन्ट साइकल हुन्छ होइन 15 डेमा तिमीले लन्च त गर्छौ नि त प्रडक्ट होइन सो भनेपछि 15 day साइकल गर्दा पनि त हुने त रहेछ त त्यत्रो हाइटेक त हुन्छ भने होइन कतै गएर त्यो 15 day साइकलमा वी क्यान ट्राई यु क्यान ट्राई विथ 10 people 20 people 50 people 100 people होइन तर कतैबाट त केही स्टार्ट हुनु पर्यो होइन सो द्याट्स द कोलाबोरेसन अल फ्याक्टर्स निड्स टु कम इन फर दिस पर्पस र चाहिँ यसमा डेफिनेटली वी हेभ टु ब्रिङ the young girls into this ecosystem because a lot of men or young boys are also migrating you know so at least हामीले migration level ma women are data हेर्नु भने more women are present in this country and एक त stats ले पनि more women are there secondly more women are in the country so भनेपछि if we can leverage this force for a productive value add ecosystem of the country then कन्ट्रीलाई पनि बेनिफिट भयो पर्सनली पनि बेनिफिट भयो फ्यामिलीलाई पनि कन्ट्रिब्युसन भयो मेबी वी क्यान स्टप माइग्रेसन भ्याल्यु एड पनि भयो सो यो सबैमा विन विन सिचुएसन मोडल छ एन्ड दिस इज ओन्ली पोसिबल बिकज अफ टेक्नोलोजी होइन टेक्नोलोजी नभइदिएको 200 years अगाडि हाम्रो ग्रान्ड मदरले यो गर्न सक्ने गाह्रै थियो होइन सो यो टेक्नोलोजीलाई लेभरेज गरेर मेबी वी क्यान ट्राई फ्यु थिङ्स मेरो थटमा चाहिँ नि देयर इज 2 things here that government is involved in. एउटा चाहिँ हामी इन्डस्ट्रीमा छौँ टेक एज अ सर्भिस इन्डस्ट्रीमा छौँ होइन दिस हेज म्यासिभ पोटेन्सियल्स फर नेपाल होइन हामी सर्भिस प्रोभाइड गरेर यसको जुन इकोनोमिक भ्याल्यु क्रिएट गर्न सक्छौँ र जुन सोसल इम्प्याक्ट अफ द्याट इकोनोमिक भ्याल्यु म्यासिभ हुनसक्छ होइन तर सो त्यसलाई चाहिँ सेपरेट राखेर सो त्यसमा चाहिँ आई थिङ्क गभर्मेन्टको रोल कस्तो हुनुपर्छ भने हाउ डु वी फेसिलिटेट एन्ड हाउ डु वी गेट आउट अफ द वे
हुनुपर्छ होइन सो मेरो हिसाबले चाहिँ दिस इज भेरी कमिङ फ्रम हाम्रो कोडिङ माउन्टेनको ब्याकग्राउन्ड र उसमा हिसाबले चाहिँ त्यहाँ चाहिँ हामीलाई अब के कुरामा रिलिफ दिन मिल्छ इज अफ वर्क अनि चाहिँ गभर्मेन्ट इन्टरभेन्सन्स केमा हुँदैन त्यसमा फोकस गर्नुपर्छ होइन अनि जुन सेकेन्ड पोर्सन जुन हामी एजुकेसनमा आएको छौँ चाहिँ यसलाई फिड गर्ने चाहिँ हाम्रो एजुकेटेड पपुलेसनले हो होइन दिस इन्डस्ट्रीले आफ्नो पोटेन्सियल तब मात्र रिच गर्छ कि वेन वी हेभ सप्लाई अफ हाइली ट्यालेन्टेड पिपल अनि चाहिँ त्यो सेकेन्ड पोर्सनलाई चाहिँ आई थिङ्क अब एजुकेसन डिपार्टमेन्टले हुन्छ कि उसले डिपार्टमेन्टले हुन्छ कि त्यसले फोकस गरेर होइन हाम्रो सपोर्ट लिएर त्यसलाई चाहिँ वी निड टु ऱ्याम्प अप द एजुकेसन प्रोसेस होइन त्यो भएन भने चाहिँ हामी जतिसुकै अहिले सक्सेसफुल भए पनि दिस इज गोइङ टु डाई आउट इन द 4 years 5 years सम अदर कन्ट्री इज गोइङ टु बी एबल टु प्रोभाइड द सेम सर्भिसेस एट द सेम कस्ट होइन सो त्यो रियलाइज गर्ने चाहिँ टाइम अहिले हो होइन अनि चाहिँ यसमा वुमेन फ्याक्टर चाहिँ किन आउँछ भन्दाखेरि त्यो पपुलेसन इज एन अनट्याप्ड रिसोर्स होइन इकोनोमिकली इफ यु थिङ्क अबाउट इट इट्स एन अनट्याप्ड रिसोर्स त्यो पपुलेसनलाई मार्केटमा हामीले चाँडो ल्याउन सक्यौँ भने होइन मेन केटा मान्छेहरू अहिले दे आर गोइङ टु स्कुल दे आर गोइङ टु कलेजेस एट फार मोर नम्बर्स colleges I'm not sure but at least in school they're going to school at far more numbers than women are right? So अब साइकल भनेको इट्स ओन्ली अबाउट 8 or 10 year साइकल होइन एउटा कसैलाई एजुकेटेड गरेर राम्रोसँग गऱ्यो भने 10 yearsमा दे कन्ट्रिब्युटिङ टु द इकोनोमी होइन सो त्यो गर्न सक्यो भने चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन सो गभर्मेन्टले हामीले यो दुईवटा डिस्टिङ्क्ट गोल्समा सेपरेट पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन सो प्रोभाइडिङ रिसोर्सेस फर दिस इन्डस्ट्री इज वान रोल होइन अनि यो इन्डस्ट्रीलाई नै कसरी मार्केटेबल र कम्पिटेटिभ बनाउने होइन दोज आर 2 रोल्स आई थिङ्क द गभर्मेन्ट हामीले पनि कन्ट्रिब्युट गर्न सक्ने ठाउँ पनि त्यो हो र गभर्मेन्टले फोकस गर्न सक्ने ठाउँ त्यो जस्तो लाग्छ वन्डरफुली सेड अब वुमेनलाई वर्कफोर्समा ल्याउने र हजुरहरू दुवैजना योरसेल्भ्स आर पेरेन्ट्स टु डटर्स होइन two incredibly smart from what I've seen and you have a wife Srijesh Dai who is out there very vocal. It takes a lot for a woman to do that एउटा drive उहाँमा चाहिन्छ but the reality is त्यतिले मात्र पुग्दैन they need the support from the family and it's clear and evident that you have been providing that support for होइन so यो partnership को as well as यो हजुरले उसलाई चाहिँ कार्विका दिलाई चाहिँ encourage गरिराख्ने चाहिँ did it come naturally to you or was it something that you were exposed to while you were in the States to cultural absorption pani ho ki? I grew up in a family with 3 boys so let me see 3 boys my dad is like the 4th brother so we're pretty men centric family my mother has 3 brothers no sisters so uta side ma pani there is pretty less female presence in our family wow so studied in St. Xavier's all boys school my brother studied in St. Xavier's all boys school so त्यो हिसाबले चाहिँ थाहा छैन कसरी आए चाहिँ I'm not really sure तर आएको चाहिँ लाइफ एक्सपिरियन्सबाट हो किनभने उसको फर्स्ट उसकै ड्राइभ हो होइन सी क्यान भोकलाइज हामीले पहिले डेट गर्दाखेरि पनि हामीले कस्तो पार्टनर चाहिन्छ त भनेर हामीले बिफोर वी स्टार्टेड डेटिङ वी ह्याड अ कन्भर्सेसन विथ इच अदर How long ago was that? 24-25 years ago. Wow. So we had a conversation कि कस्तो पार्टनर चाहिन्छ त भन्दाखेरि अनि आई अलवेज वान्टेड मैले उसलाई त्यो बेला पनि भनेको थिएँ मलाई ओपिनियन भएको मान्छे चाहिन्छ होइन आई वान्ट अ ओपिनियन मैले कोहीसँग कुरा गर्दाखेरि ओपिनियन फिर्ता आओस् होइन च्यालेन्ज होस् भनेर भनेको थिएँ सो त्यो आई थिङ्क द्याट वाज द डिफाइनिङ पोइन्ट कि त्यसपछि हाम्रो रिलेसनसिप पनि बढ्दै गयो होइन तर आई हेभ अलवेज फेल्ट द्याट त्यो कहाँबाट आयो भन्दा चाहिँ आइ एम नट रियली स्योर है मेरो ममबाट हुनसक्छ मम्स भेरी इभन दो होममेकरै हो होइन भए पनि सी इज भेरी कन्सियस अबाउट इकोनोमिक ग्रोथ यो होइन पावर इन द फ्यामिली यो सबै कुरामा कन्सियसै भइसिन्छ मम पनि होइन अनि चाहिँ अर्को चाहिँ अब यो सबै ब्याकग्राउन्डलाई युएस गइसकेपछि इट प्रोभाइडेड अस द फ्युल द्याट निडेड यो ओपननेस क्रिएट हुनलाई होइन हामी यहाँ जति पनि गरे पनि आई थिङ्क सोसाइटी काइन्ड अफ ब्रिङ्स यु ब्याक टु दोज रियालिटिज युएसमा गइसकेपछि त्यो रियालिटिज नै कम्प्लिटली चेन्ज भयो अनि त्यो भएपछि अनि हामी साथीभाइ हिसाबले वी ह्याड टु सपोर्ट इच अदर युएसमा होइन अनि त्यो आफूले अब देयर वाज नो फ्यामिली देयर वाज नो होइन अनि वी आर स्टिल स्ट्रगलिङ कलेजमा हामीले काम गरेरै रेस्टुरेन्ट्समा काम गरेर कलेजहरू पे गरे हो होइन एउटा रेस्टुरेन्टमा त ऊ वेटर थियो म डिसवासर थिएँ होइन भन्दाखेरि सो त्यो स्ट्रगलले चाहिँ स्ट्रेन्थ क्रिएट गर्छ नि त होइन सो अहिले हेर्दाखेरि वी आर ग्ल्याड वी डिड द्याट त्यही स्ट्रेन्थले आई थिङ्क अहिलेसम्म सपोर्ट गर्न सकिरहेको छ जस्तो लाग्छ है अब त आई थिङ्क वी आर इन द एज वेयर
we define ourselves more society define गर्दैन हैन त्यो एजमा यंगर हुँदाखेरि अब के हुन्थ्यो आइम नट श्योर हैन त्यो हुन पनि पाएन हामी युएस गएको हिसाबले अहिले त सोसाइटीले डिफाइन गर्दैन सो लाइक सी क्यान एन्ड त्यो गर्दैन भन्छौँ बट एट द सेम टाइम गर्छ पनि होइन कल्चरली वेन वी आर थिङ्किङ अफ होल अफ नेपाल काठमाडौँ समहाउ एउटा बबल पनि छ होल अफ नेपालमा त जसरी हजुरले गरिरहेछ चाहिँ इभन इफ दे आर द वुमेन आर ड्रिभन एन्ड देश म गर्छु गर्नलाई बाटो खुल्दैन होइन सो हजुरलाई चाहिँ इन दिस पार्टनरसिप what have been some really critical moments where you felt like thank God I had this kind of a family, this kind of a support system? I think if you look at the Sheryl Sandbergले आफ्नो बुकमा लेखेको छ Lenin she talks about having your husband as a real partner and together भन्ने I think I fit that bill. To be successful you need the real partner in life. भन्ने कुरा चाहिँ she said it I think one of the first times for the women and I think when I read that book मलाई चाहिँ त्यो feel भयो कि that I have the real partner that we can dream together, that he understands my dream or I understand him and we're in this together as a team भन्ने कुराहरू चाहिँ has always been there in multiple challenges that we faced, different countries, different survival, different दुवैजनाको career, दुवैजनाको passion, दुवैजनाको personality, and growing, to be a family, and family पछि पनि छोरीहरू आएपछि फेरि तलमाथि भयो, then recircling, and then talking about the responsibilities, त्यो सबै कुराहरू चाहिँ I think त्यो real partner हुनै पर्छ जस्तो लाग्छ. I call it चाहिँ real cheerleader भन्छु क्या म चाहिँ. त्यो साँच्चीकै हुन्छ नि जस्तो अब कसैको मेरो ड्याडले he's always behind me, cheering for me नि. Go do that, you can do it भन्ने टाइपले. So I think त्यो इम्पोर्टेन्ट छ र चाहिँ दुवैजना हस्बेन्ड वाइफकै नै पनि ड्रिम हुन्छ, पर्सनल ड्रिम पनि हुन्छ, पर्सनल च्यालेन्जेस पनि हुन्छ, पर्सनल ग्रोथ पनि हुन्छ. There are things that I'm trying to grow and learn every day. And युएसबाट फर्केर आए पनि this is not the country that I had work. यहाँ म काम गरेको थिइनँ तर पनि यहाँ आएर फेरि सिक्नु पर्यो नि त होइन. त्यो सिक्ने बेलामा मैले दुईवटा कुरा सिकेँ, उसले दुईवटा कुरा एकअर्कालाई सिकायो, एकअर्कालाई टुगेदर. सो आई थिङ्क इट टेक्स अ लट टु बी अ पार्टनर. इट्स नट इजी. अनि र चाहिँ आई थिङ्क सो फार द 25 years has been अमेजिङ एन्ड होपफुली नेक्स्ट 25-50 years पनि त्यो सपोर्टिभै भइरहोस्. अब त्यो हजुरको जुन इनेट आइ नै सक्यो होइन एउटा आई विल इन्करेज आम अ चियर लिडर नट जस्ट फर हर बट फर अल द वुमेन भन्छु म. त्यो चिज हजुरको वर्कमा कसरी ट्रान्सलेट भएको छ एज अ लिडर? डु यु फाइन्ड युर सेल्फ इन्टेन्सनली पुसिङ वुमेन फरवर्ड? आर यु टिचिङ युर कलिग्स, मेल कलिग्स टु थिङ्क अ सर्टेन वे? सो एउटा म टेक फिल्डमा भइसक्यो देयर इज अ कन्सियसनेस कि वुमेनहरू टेक फिल्डमा धेरै छैन भनेर होइन. त्यो रियलाइजेसन पनि आई थिङ्क कति मान्छेलाई हुँदैन. यो नेपालमा मात्रै बसेको मान्छेलाई त्यो रिलेसन पनि हुँदैन होइन. अनि चाहिँ जुन अमाउन्ट अफ जेन्डर प्यारिटीको कुरा हुन्छ वा हुन्छ नि डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छेहरू कम्पनीमा काम गर्नुपर्छ भन्ने जुन थ्योरीहरू जुन युएसमा त इज प्रिटी एभिडेन्ट होइन. वी युज टु स्ट्रगल टु हायर पिपल, त्यहाँ पनि स्ट्रगल टु हायर, त्यहाँ पनि सेम नै प्रब्लम छ. त्यहाँ पनि म टेक इन्डस्ट्रीमै काम गरेँ, त्यहाँ पनि वुमेन प्रेजेन्स कमै छ, मार्जिनलाइज पिपलहरू कमै नै छन्. तर त्यहाँ चाहिँ इट्स एन एक्टिभ कन्भर्सेसन होइन. हाउ डु वी डु दिस, कसरी हायर गर्दाखेरि कसरी, किन केटी मान्छेहरूले अप्लाई गरेन नि त, किन ऊ भयो नि त, मेरो टिममा किन केटा मान्छेहरू मात्र छन्, त्यो चाहिँ अहिले अब यता रिफ्लेक्ट भएको छ होइन. सो वी थिङ्क अबाउट इट अ लट. हामी आफ्नै उसमा पनि कुरा गर्दाखेरि पनि अब कुनै पोजिसन ओपन गर्दाखेरि वुमेन ओन्ली गर्न मिल्छ कि मिल्दैन होइन. वुड वी हेभ द रिसोर्सेस, वुड वी गेट द रिसोर्सेस वुमेन ओन्ली मात्र गऱ्यो भने भनेर भन्दा मिल्छ कि मिल्दैन. अनि चाहिँ अब कसरी वुमेनहरूलाई लिडरसिप पोजिसनमा पुऱ्याउने, त्यो सेकेन्ड स्ट्रगल चाहिँ त्यो पनि हो होइन. एउटा वुमेनलाई इन्क्लुड गर्ने इज वान पोर्सन. सेकेन्ड पोर्सन जुन जहाँ हामी फेरि लस्ट हुन्छौँ चाहिँ इज लिडरसिप पोजिसनमा पुऱ्याउने होइन. त्यो सो एक्टिभ कन्भर्सेसनमा भए पनि छ अनि चाहिँ प्र्याक्टिसमा पनि गरिरहेछौँ होइन. तर अनफर्चुनेटली उसले उयो पनि कुरा आएको थियो, वेयर वी फेल इज इन सप्लाई होइन. एउटा पोजिसन ओपन गर्दाखेरि इफ 95% अफ द पिपल अप्लाइङ आर मेल एन्ड ओन्ली 5% अफ द पिपल अप्लाइङ आर फिमेल, इट्स भेरी हार्ड
to find someone for that position that's female only. So त्यो supply position चाहिँ कसरी create गर्ने हो, it's a big challenge सबैलाई. US मा पनि छ, US मा massive problem छ यसको, हामीमा झनै धेरै छ हैन. त्यो हिसाबले हो. अनि अर्को चाहिँ अब हाम्रो we are a very flat non-hierarchical organization. I think त्यो एकदमै म्याटर गर्छ जस्तो लाग्छ मलाई. When you put hierarchical boundaries in there, त्यहाँ पनि women lost हुन्छ जस्तो लाग्छ मलाई. यो भन्ने कि नभन्ने, यो कसलाई भन्ने, के उसलाई भन्ने नभन्ने. सो त्यो हिसाबले चाहिँ हामीले एकदमै फ्ल्याट राख्न खोजेको छौँ अर्गनाइजेसनलाई हैन. इट्स प्रिटी मच हायरकी नै छैन भन्छु हैन. सो देयर आर सम पोजिसनले नै गर्दाखेरि आउने इनेट उयोहरू छ, त्यसलाई चाहिँ हामी सकेसम्म रिड्युस गर्न खोज्छौँ. चाहे एउटै वर्किङ एरियामा बसेर होस्, उनीहरूसँगै ह्याङ आउट गरेर होस्, गरेर होस्, त्यो हायरकिकल त्यो चाहिँ ग्याप चाहिँ रिड्युस गर्ने, सो द्याट पिपल क्यान स्पिक अप, से दिज आर माई प्रब्लम्स, दिज आर माई च्यालेन्जेस, दिस इज वाट आई वान्ट टु डु भनेर. टेकको फाइदा चाहिँ इज इन फ्लेक्सिबिलिटी अफ वर्क चाहिँ टेकले दिन्छ होइन. जुन लट्स अफ वुमेनले स्ट्रगल गर्ने चाहिँ फ्लेक्सिबिलिटी अफ वर्कमा हो, जो चाहिँ हामीले दिन सकेको छौँ. इज आई थिङ्क होपफुली त्यसले गर्दाखेरि चाहिँ मोर एन्ड मोर वुमेन विल बी इन द टेक फिल्ड भन्ने हाम्रो मेरो उसमा त त्यही नै हो होइन. किनभने त्यो हिसाबले चाहिँ कहिले स्टार्ट गर्ने कहिले एन्ड गर्ने, अब राइट नाउ इट डजन्ट रियली म्याटर. हाम्रो त वर्क मात्र म्याटर गर्छ होइन, डेलिभर म्याटर गर्छ. अनि फेरि वी वर्क इन सो मेनी टाइम जोन्स. खासै भने इफ यु प्रिफर मर्निङ, आई थिङ्क वी क्यान फाइन्ड अ जब फर यु. इफ यु प्रिफर द इभिनिङ्स, वी क्यान फाइन्ड अ जब फर यु होइन. एन्ड समवेयर इन बिट्विन पनि देयर माइट बी जब्स फर यु एज वेल होइन. सो त्यो चाहिँ टेक्नोलोजी इनेबल गरेको हो, जुन हामीले पनि प्रमोट गर्छौँ. सो कसैले फ्यामिली रिजन्स वा उसको लागि, कसैले इफ आई वान्ट टु वर्क डिफ्रेन्ट आवर्स ऊ भनेर हामीलाई पनि इन्करेज गर्छौँ. सो त्यसरी रिफ्लेक्ट भएको छ. च्यालेन्जेस म्यासिभ छ होइन. वी आर स्टिल भेरी बिहाइन्ड अन इट होइन. सक्सेस त म भन्दिनँ. सो होपफुली कुनै दिनमा गएर. सो यसमा मैले सोच्दा चाहिँ च्यालेन्ज वर्क प्लेसभन्दा बाहिर आएर छ कि, किनभने वर्क प्लेसमा हामीले जति इन्करेज गर्न खोजे पनि होइन, कतिले त अब दे गो बियोन्ड द एथिकल डिलेमा अनि कोटाजै पनि क्रिएट गरिरहेको हुन्छ होइन, टु एम्पावर डाइभर्सिटी. एन्ड लाइक यु सेड, इट्स नट जस्ट वुमेन डाइभर्सिटी, जेन्डर डाइभर्सिटीको बियोन्ड पनि होइन, माइनोरिटी ग्रुप्सहरूलाई. तर द रियालिटी इज काम 8 घन्टा गरिन्छ, 10 घन्टा गरिन्छ, त्यसपछि त्यो मान्छेहरू त दे आर ब्याक इन देयर नर्मल रुटिन्स. सो कतिको चाहिँ व्यवस्था बसै गएर खाना पनि पकाउनु पऱ्यो, बच्चालाई नि हेर्नु पऱ्यो, सबै गर्नु पऱ्यो होइन. अब हजुरहरूको पार्टनरसिपमा आई नो दिस, आई हेभ बिन प्रिभी टु दिस इन्फर्मेसन द्याट यु आर सेयरिङ द बर्डन इक्वली होइन. आई लभड वेन अघि हामीले कुरा गर्दा कार्विका दी यु सेड लाइक ब्रेकफास्ट बनाउँदाखेरि मेरो इम्पोर्टेन्ट कल आउँदा आई क्यान जस्ट ह्यान्ड द लिटल ओभर टु सिचुएसन, देन हुन्छ नि आई नो द्याट इट्स टेकन केयर अफ भने जस्तो होइन. एन्ड भाइस वर्सा. तर सबैको लागि त त्यो लग्जरी छैन. एन्ड देन सेकेन्डली मलाई कस्तो पनि लाग्छ भने वुमेन जेनरली चाहिँ वी थिङ्क ह्याभिङ अ जब इज इनफ होइन. त्यो ह्याभिङ अ करियर इज अ होल डिफ्रेन्ट थिङ. सो त्यो करियरलाई ग्रोथ गराउन दिनलाई त अब यो त एउटा ठुलै प्रोजेक्ट हुन जान्छ होइन. लाइक चेन्जिङ द माइन्ड सेट अफ majority of the global population is a different thing. But कसरी चाहिँ हामीले इभन फ्रम यो वर्क प्लेस होइन, कार्विका दी हामीले किम्बु टेकमा हेऱ्यौँ भने कसरी चाहिँ हामीले त्यो जब भर्सेस करियर माइन्डसेटमा ग्रुमिङ अथवा नर्चरिङ गरिरहेछौँ. आई थिङ्क लुकिङ ब्याक होइन, 14 years इन युएस वाज अ जब फर मी जस्तो लाग्छ होइन अहिले हेर्दाखेरि चाहिँ. बिकज आइ एम मच ह्याप्पियर, आइ एम मोर क्लोज टु माइसेल्फ. And end of the day, I feel happy that, you know, wherever I am. So I think, you know, त्यो build up गर्नलाई नै अब म नेपालै भइदिएको भए त्यो फाइन्ड अलिकति इजियर हुन्थ्यो कि हुँदैन थियो, अथवा त्यो कहिले हुँदैन थियो कि होइन. I don't know. But definitely, you know, job is job. First, you know, there's also path जस्तो लाग्छ होइन. द्याट सबसे पहिला त हामीले भेरी यङ फोक्सहरूलाई नै अफिसमा आएर 10 घन्टा बस्न सक्ने स्किलै डेभलप गर्नै गाह्रो हुन्छ. बिकज दे आर नट युज टु सिटिङ इन. पहिला ढाड दुख्छ हुन्छ नि, द्याट त्यो 8-10 घन्टा बस्ने. सो त्यो भनेको जस्तै गरी नै त्यो यु हेभ टु बिल्ड द मसल यु नो. त्यो जबमा चाहिँ गएर चाहिँ तिमीले गरेर द बोरिङ टास्क यु नो गर्ने नै इज वाट द जब इज. नट नेसेसरली यङ फोक्सहरूलाई चाहिँ कस्तो लाग्छ भने एकदम रमाइलो कुरा मात्र, एकदम म संसारको मोस्ट इनोभेटिभ कम्पनी निकाल्छु, प्रडक्ट निकाल्छु, एउटा त्यस्तो आइडिया आयो भने त भने द्याट इज देयर. बट मोर देन द्याट इट्स द रेगुलर कसैले नगर्ने काम, सबैले बोरिङ भनेको काम,
हैन डे इन डे आउट त्यो गरिरहने त्यो प्रोसेसमा बिलिभ गरिरहने मैले त्यही भन्छु मेरो स्टुडेन्ट्सहरूलाई होइन यु लिभ ब्रिथ स्लिप इट यु नो थिङ्क साथीहरूसँग त्यो इनोभेसन र टेक्नोलोजी प्रोग्रामिङ अनि आई गेट द क्वेसन के प्रोग्रामिङ गरेको झ्याउला अनि फेरि छुट्छ अनि के गर्ने भन्ने क्वेसन वाज वाट आई गट फ्रम द यङ फोक्स अस्ति अनि मैले भनेको त्यसलाई नै प्यासनमा तिमीले कन्भर्ट गर्न सक्छौ नि जब you want to start something, you want to build something, you know, creating something, then you will nurture and then you will think about it. आफ्नो बच्चा जस्तै हुन्छ नि then you think राम्रो न्युट्रिसियस खाएको छ कि छैन बिहान सुत्या छ कि छैन स्लिप पुगेको छ कि छैन सबै स्किल्सहरू डेभलप भएको छ कि छैन सो सिमिलरली करियरमा पनि त्यस्तै हो सो त्यो प्यासन र त्यो आफ्नो यु नो इफ यु हेभ अ इम्प्याक्ट गोल त्यो इम्प्याक्ट मिट भएको छ कि छैन फाइनेन्सियल गोल त्यो फाइनेन्सियल मिट भएको छ कि मेरो प्यासन मिट भएको छ कि छैन मेरो पेरेन्ट्सहरूको लेगेसीलाई मैले अगाडि बढाउन खोजिरहेको छु त्यो गरिरहेको छु कि सो मेनी फ्याक्टर्स द्याट मेक्स यु युनिक होइन र त्यो कुरालाई चाहिँ ट्रु टु योर सेल्फ चाहिँ जब त्यो कन्फिडेन्स आउँछ र त्यो गर्न सकिन्छ आई थिङ्क द्याट्स वेयर द रियल यु नो म्यारेज ह्यापन्स विथ यर करियर जस्तो लाग्छ क्या मलाई अनि द्याट्स त्यो चाहिँ हामीले अलिकति अब अनफर्चुनेटली हामी अलिकति गाह्रो फाइनेन्सियल इकोनोमीमा छौँ होइन नेपाल इट्सेल्फै गाह्रो भएको हुनाले हाम्रो वुमेनहरूबाट त्यो एक्सपेक्ट गर्न पनि अलिकति गाह्रै छ होइन फर्स्ट इज सर्भाइभल फर्स्ट इज गेटिङ द्याट फुल टाइम जब त्यसपछि आफ्नो स्किल्स डेभलप गर्ने विच यु नो सोसाइटीको प्रेसर कल्चर फ्यामिली एक्सपेक्टेसन होइन हाम्रो लजिस्टिक च्यालेन्जेस हुन्छ नि द्याट वी टक अबाउट अफिसबाट घर आउने एउटा च्यालेन्ज छ बेलुकाको टाइममा सो अल अफ दिस इज भेरी टफ इन्भाइरोमेन्ट के यस्तो हार्स इन्भाइरोमेन्टमा पनि टु ब्रिङ आउट समथिङ विदिन यु इज भेरी इम्पोर्टेन्ट आई थिङ्क वान्स आई ह्याड द किड त्यो सोल सर्चिङ पनि भयो जस्तो लाग्छ होइन द्याट वाट डु आई वान्ट टु डु विथ माई लाइफ एन्ड हाउ डु आई वान्ट माई किड्स टु यु नो सी देम मदर ओर सी देम सो द्याट दे क्यान सी अ ह्याप्पी मम एन्ड ह्याप्पी फ्यामिली भन्ने टाइपको आई थिङ्क त्यो सोल सर्चिङै इज भेरी भेरी इम्पोर्टेन्ट जस्तो लाग्यो मलाई अनि कतिलाई त्यो सोल सर्चिङको ऊ पनि हुँदैन आई गेस द लग्जरी अफ टाइम हुँदैन तर वान थिङ द्याट कुड बी कन्सटेन्ट एन्ड म आफैले पनि त्यो एक्सपिरियन्स गरेको भएर एउटा त वुमेन रिप्रेजेन्टेसन होइन लाइक इट्स अमेजिङ वाचिङ यु एट इभेन्ट्स वाचिङ अदर वुमेन एट इभेन्ट्स होइन बिकज जतिको हाउ यु एक्सप्लेन द्याट श्रीजेश दाई इज अ चियर लिडर फर यु हेभ बिन अ चियर लिडर फर अदर वुमेन होइन यु इन्टेन्सनली मेक अ कल एन्ड से हे दिस इज सो एन्ड सो इट्स ह्यापनिङ लेट्स गो भनेर होइन सो वी निड द्याट वी निड मोर अफ द्याट त त्यो सँगसँगै चाहिँ वी अल्सो निड मेन्टरसिप होइन सो श्रीजेश दाई हजुरले चाहिँ वाट काइन्ड अफ मेन्टरसिप प्रोग्राम्स हेभ you personally felt valuable for you or in the workspace हजुरले चाहिँ that has brought some actual result भने त्यसको इम्प्याक्ट भएको देख्छ छ कुनै सो उसले मैले कुरा आएर हुन्छ होइन मेरो एभ्री करियरमा मैले युएसमा करियर सुरु गरेदेखि यहाँ नेपाल नहुन्जेलसम्म मेरो एभ्री बस वाज अ वुमेन के मैले आफैले चुज गरेँ होइन तर एभ्री बस द्याट आई हेभ ह्याड इन माई इन्टायर करियर केटी मान्छे मात्र भएको छ होइन सो त्यो एउटा चाहिँ मलाई बिग हेल्प भएको छ एक हिसाबले अन्डरस्ट्यान्डिङ अफ दिस इन्टायर पिक्चर हिसाबले गर्दाखेरि होइन अनि चाहिँ सो मेन्टरसिपमा चाहिँ मैले देखेको चाहिँ मेरो फर्स्ट फ्यु लिडर्स जसको अन्डरमा मैले काम गरेँ द्याट चेन्ज माई पर्सपेक्टिभ इन लाइफ कम्प्लिटली होइन सो किन के भएको थियो त्यस्तो होइन अब जस्तो त्यो बेला हामी भेरी सर्भाइभल मोडमा हुन्छ फर्स्ट जब पाउने पाउने करियर सरियर यताउता मतलब हुँदैन अनि चाहिँ टास्क ओरिएन्टेड हुन्छ होइन सो टास्क ओरिएन्टेड पिक्चरबाट उनीहरूले नै अलिकति हुन्छ नि सो डे टु डे भन्दा बाहेक पनि यु हेभ टु थिङ्क अबाउट इट यु हेभ टु थिङ्क अबाउट यर करियर यो प्रेजेन्स इन द कम्पनी होइन यो कन्ट्रिब्युसन्सहरूलाई यु हेभ टु कल देम आउट मेरो फर्स्ट स्यालेरी इन्क्रिज माग्दाखेरि मैले मागेको अमाउन्टभन्दा मेरो बसले त्योभन्दा बढी माग भनेर उसले चाहिँ भनेको थियो कि सो यु सुड आस्क मोर भनेर होइन सो त्यस्तो टाइपको कन्भर्सेसन्सहरू जुन पाएको थियो नि सो त्यसले चाहिँ अलिकति हुन्छ नि वी आर नट जस्ट टास्क मात्र गरेर किन बिग कम्पनीज थियो म त्यो बेला म जेनरल मोटर्समा काम गर्थेँ होइन जेनरल मोटर्स इज अ म्यासिभ कम्पनी यो लस्ट बिल्डिङमै लस्ट हुने खालको कम्पनी छ त्यस्तो ठाउँमा पनि देयर इज अ वे टु स्ट्यान्ड आउट एन्ड देयर इज अ वे टु चेयर फर वाट युभ डन होइन सो त्यो एउटा चाहिँ हेल्प भएको छ मलाई होइन अनि चाहिँ लाइफमा पनि त्यसपछिको फ्युचर उसमा पनि हामीले के गर्न सक्छौँ त नै सोचेका छौँ कि रादर देन यो नेक्स्ट स्टेप के हुन्छ भनेर भन्दाखेरि अनि चाहिँ अर्को अघिको उसको कन्भर्सेसन र हाम्रो कन्भर्सेसनमा कुरा गर्दाखेरि चाहिँ
सो हामी दुईजनाको चाहिँ के भएको छ भन्दाखेरि त्यो जुन पार्टनरसिप छ नि करियरको कुरामा गोइङ ब्याक होइन करियरको पार्टनरसिपमा चाहिँ हामी वी प्लान्ड आवर करियर के कसरी प्लान गरेको थियौँ भने सो यु टेक द रिस्क यु डु दिस फर एक्स अमाउन्ट अफ इयर्स अनि चाहिँ आई विल टेक अ स्टेबल जब होइन आई वान्ट टेक द रिस्क अनि चाहिँ वी स्विच द्याट अराउन्ड लाइक मल्टिपल टाइम्स इन आवर लाइफ के होइन सो त्यो हिसाबले चाहिँ जसको दुइटैको करियर इम्पोर्टेन्ट छ रिस्क बिना देयर इज नो करियर ग्रोथ है जसको पनि त्यही नै हो होइन तर मैले यहाँ मोस्ट पाइने चाहिँ देयर इज ओन्ली 1% टेकिङ द रिस्क होइन अनि अरू पर्सन चाहिँ इज थट एज अ सेकेन्डरी प्रोभाइडर होइन अनि त्यो हामीले चाहिँ हाम्रो उसमा चाहिँ हुन दिएको छैन एन्ड वी अलवेज पुस्ट इज टु बी द प्राइमेरी प्रोभाइडर होइन सो हामी उसलाई कहिले तिम्रो जबमा म डिपेन्डेन्ट हुनु पऱ्यो नि हुनु पाउनु पऱ्यो मेरो जबमा त्यो डिपेन्डेन्ट छ लाइफमा भएको पनि छ होइन सो त्यो हिसाबले चाहिँ त्यो एउटा प्लानिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ होइन अनि चाहिँ मैले चाहिँ त्यो उसको अहिलेको त्यो कन्भर्सेसनमा कुरा गर्दाखेरि चाहिँ हामीले एभ्री टाइम त्यो गरेकै छ कि एउटा टक्क मैले फर्स्ट जब पाउँदाखेरि वाज अ रिस्की जब होइन अनि चाहिँ उसको चाहिँ सो सी वाज लाइक 1 year आई टेक दिस जब अनि चाहिँ वान्स आई गेट स्टेबल इन द्याट कम्पनी देन सी स्विच द जब होइन त्यसपछि मैले ठ्याक्कै 1-1.5 वर्ष भइसकेको थियो मैले अनि आई आस्क्ड हर यु आर गेटिङ टु कम्फर्टेबल इन योर जब तिमी पनि स्विच गर सो त्यो एउटा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई मेन्टरसिपबाट सिकेको चाहिँ म त्यही नै हो एउटा पार्टनरसिप आफ्नो बिचमा पनि पार्टनरसिप होइन अनि चाहिँ स्किल्सहरू उयोहरू चाहिँ यु हेभ टु किप अन ग्रोइङ यु हेभ टु किप अन पुसिङ दोज बाउन्ड्रिज होइन यु हेभ टु टास्क र मनी आर वान थिङ्स होइन त्योभन्दा बाहेक पनि सोच्नुपर्छ भनेर चाहिँ फिल भएको छ That's wonderful. And isko barema, how often do you talk to your daughters? They're still too young to understand, but also not so young. I think they're big on understanding. No, but you know, their challenge is also afno level ma. They are also their challenge is also big. हामीलाई हेर्दाखेरि बच्चा छ तर पनि they're also dealing with a daily challenge, and our goal is for them, for our daughters to be successful, you know, in the daily conversation. They are happier, you know, उनीहरूको आफ्नो स्किल्सहरू जे कम छ, you know, स्विमिङ छ भने स्विमिङमा अलिकति बढी स्किल्सहरू एड गरिदियो भने अथवा एक्स्ट्रा क्लासेसहरू अलिकति लगिदियो भने बेटर हुन्छ. वी टक अबाउट द कन्फिडेन्स, वी टक अबाउट you know, all of these in sabai skills make even sometimes they lack in maths, sometimes they, you know, they can't score as much that they want, so we talk about it, you know. So basically sabai kura ma mentally, you know, sometimes with friends and everything, so to hisable चाहिँ we just want to make sure that whatever they're doing, that they're successful, they're happy, they can push their limit, you know, whatever they're doing. अलिकति स्पोर्ट्समा छ भने अलिकति अझ पुश गर्न सकिन्छ होइन. whatever we're doing अलिकति पुश गर्ने तर not in terms of pressure, हुन्छ नि, more in terms of fun, because it's so important to be part of that process and enjoy the process rather than पढ्ने scoring भन्दा पनि it's more about future conversation, you know. Whatever you've got is fine, but what can we do to do maybe, you know, अझ more maths practice science यस्तो कुराहरू चाहिँ. And even technology wise पनि daughters keep hearing tech all the time, and she's starting to say a little bit that you know, I want to be, you know, a programmer, computer engineer बन्न चाहन्छु भनेर recently. And the last त्योभन्दा अगाडि she was saying scientist, तर more in terms, and she's also showing dedication in terms of learning programming, and त्यो work hard पनि गर्न equally important, and that's what we say कि यतिकै computer engineer बनिँदैन. You know, you have to have the good logic behind it. त्यो programming को syntax हरू यस्तो हुन्छ, every programming is different, अनि games हरू expose गराउँछ, अनि some of the programming classes both of them are doing together. They take classes, they do projects together, they talk about creating a game together. यस्तो कुराहरुमा चाहिँ so the technology expose गर्छौ तर to the level कि that is also part of their life. So gamifying it, gamifying the education भनिन्छ नि जुन, त्यसमा चाहिँ हामी true believer of both of us. फेरि हाम्रो के रे उसमा चाहिँ मैले देखेको चाहिँ हामी कन्सियसली यो कुरा नगरे पनि हैन, दुईटा कुरामा चाहिँ फोकस गर्छौं. हाम्रो कल्चरली पनि हामी ल्याकिङ आई थिंक कन्फिडेन्समा छ जस्तो लाग्छ मलाई हैन. सबै नट जस्ट मी, नट जस्ट एनीवन, सबै एज अ होल कल्चर हामी we are very conscious about not offending the other person, and we are very conscious about आफ्नै praise आफैले गर्नलाई we are very conscious. त्यो हिसाबले अनि we low confidence देखिन्छ, we project low confidence देखिन्छ. यो हाम्रो मैले पनि आफ्नोले पनि फेस गरेको छु, हाम्रो इम्प्लोइजहरुमा पनि देख्छु, हाम्रो सेल्स पिचहरुमा पनि देख्छु. जब हामी नै गएर सेल्स गर्न जान्छौं, we don't know how to sell our capabilities. त्यो अनि चाहिँ सो हामीले अहिले छोरीहरुको कुरामा चाहिँ हामी खाली दुईटा कुरामा हामी मोस्टली
अनकन्सियसली फोकस गरेर चाहिँ एउटा कन्फिडेन्स होइन स्पिक आउट वेन एभर यु हेभ टु स्पिक आउट होइन मन नलाए पनि हुन्छ नि स्पिक गर्न चाहिँ नडराउ होइन एउटा त्यो अर्को चाहिँ हार्ड वर्क होइन सो त्यो दुइटा हामीले चाहिँ कन्सिस्टेन्टली हामीले जे कुरामा पनि फोकस गरि नै रहन्छ चाहे त्यो म्याथ होस् चाहे स्विमिङ होस् चाहे ऊ होस् दुइटा कुरामा चाहिँ से वाट यु हेभ टु से अनि युज मोर वर्ड्स भन्छु म जहिले पनि होइन युज मोर वर्ड्स देन फ्यु सेन्टेन्सेस अनि चाहिँ त्यसपछि चाहिँ हार्ड वर्क नभइकन चाहिँ केही पनि आउँदैन होइन लाइफमा त्यसरी फोकस गरेर And not just in programming, like, the girls are always baking with him and cooking, whenever he's in the kitchen, the girls are helping out. Who's the better cook out of the two of you? That's a hard question. I think, whatever he cooks, I love it, I always... Ditto, Valchana. Ditto. It's the effort that counts. But, I don't think there's a gender-specific role in our house that mama-ले चाहिँ खाना पकाउनु पर्छ बाबाले चाहिँ कम्प्युटरमा गर्नुपर्छ भन्ने त्यस्तो कुनै टास्कै छैन हैन so usually if I'm cooking he's doing the dishes if I'm doing the dishes he's good and girls are the same मेरो मलाई भाँडामा जुन रमाइलो लाग्छ I'll do the मेरो कान्छीलाई गर्नुमा so we have a very understanding between the family of that there are tough days coming mamako has a hard day tomorrow I need some time for myself to learn or study about tomorrow's event I have a tough meeting a sales meeting that is tonight can you guys go in the bed yourself भन्ने टाइपको कुराहरु चाहिँ I think they're also become sort of a team member in our family rather than they being kids and we're responsible for them they're equally helping us out to be ready and talk about the challenges and that mama faced on when I have a bad day similar to they had a bad day so I can talk to them about my bad day so it's a truly it's a the family itself and it's so good for the girls that they're seeing and learning from you on a day-to-day basis and that's exactly what you're trying to do through VS International as well hands-on learning when it's only first and we started today's conversation with what a typical work week looks like for you what does a typical weekend look like for you what do you like to do for fun with the family weekend ma very different US and Nepal concept weekend ma here we have lots of activities and US ma you can plan your weekends pretty much here planning goes off the rails in the weekends बच्चाहरु पनि ठुलो भइसक्यो they're not going to go according to our plan so सधैं पनि and they want their friends time कतै movie time भन्यो कतै यो भन्यो family पनि हाम्रो एक्सटेन्सिभ छ हैन यहाँ मेरो पनि फ्यामिली छ एक्सटेन्सिभ फ्यामिली छ सो मोस्ट हाम्रो टाइमिङ चाहिँ आई थिंक अहिले चाहिँ मोस्टली फ्यामिली ग्यादरिङ्समै गइरहेछ हैन हाम्रो एउटा बिग फोकस चाहिँ कजन्सहरुमा छ किनभने स्कुलमा त साथीहरु भेट हुन्छ कजन्सहरु चाहिँ छोरीहरुले चाहिँ कजन्सहरुसँग टाइम स्पेन्ड गरोस् भन्ने एउटा बिग फोकस छ हैन सो एनी टाइम वी गेट टु स्पेन्ड टाइम विथ आवर कजन्स hence their cousins as well त्यो गर्छौं हामीले त्यस्तो चाहिँ प्रायोरिटीमा राख्छौं then we do hiking a lot हैन not Nepalese walking भन्नु भयो एक हिसाबले माउन्टेन मर्निङ एक्सटेन्सिभ वाकिङ भन्नु हैन सो किन हाइकिङ भने फेरि पुरा अन्नपूर्ण सोच्छन् मान्छेले त्यस्तो हैन मोस्टली फुलचोकीको तल मार्बल डाँडा यताउता त्यसमा हामी वक गर्छौं फ्यामिली टाइम स्पेन्ड गर्छौं त्यस्तै हो मोस्टली फोकस चाहिँ हाम्रो vacations भन्दा बाहेक नर्मली वर्क विक चाहिँ हामी इदर स्पेन्डिङ टाइम्स विथ कजन आफ्नै पर्सनल टाइम पनि निकाल्छौँ हामी चारजनालाई पनि हैन सो चारजनाको पनि स्पेसिफिक टाइम वी गो आउट फर डिनर्स फोर अफ अस ओन्ली पनि चाहिन्छ टाइम भन्ने पनि त्यो पनि इम्पोर्टेन्स छ अनि त्यो पनि दिइरहेको हुन्छौँ अनि त्यसो स्पेन्ड गर्छौँ अब हाम्रो नेचर अफ वर्क पनि कस्तो छ भने डजन्ट से विकेन्ड्स हैन सो वी डोन्ट साइन अफ फ्राइडे एट 5 So we are also working on Saturdays and Saturday morning is Friday evening in US and so काम अलिअलि भइ नै रहा हुन्छ and then also so weekends मा पनि हाम्रो अलिअलि काम चाहिँ भइ नै रहा हुन्छ अब most of my events जुन public events हरु भइरा हुन्छ they are also happening over the weekend हैन so त्यसले गर्दाखेरि चाहिँ we try to be there I think one of the most important thing that we've realized is the time that we can take out for the family is the most valuable thing हैन त्यो चाहिँ हामीले रियलाइज गरेको छैन हैन रियलाइज गरेको थिएन अब वी आर रियलाइजिङ मोर अनि US बाट नेपाल आएपछि चाहिँ जुन
टाइम हामीले निकाल्न सक्छौँ टु द फ्यामिली टु यु नो टु द किड्स टु द नेबर्स टु द फ्रेन्ड्स टु द कजन्स टु अप्रिसिएट द नेचर द रिलिजन द भ्याल्युज द कल्चर यो सबै आर द पिलर्स अफ you know our family and these are everything is equally important, so we are making sure that you know we are exposing to the right culture, we are you know giving them whatever they need to understand about this country, you know your language bujhnako lagi yo dharma bujhnako lagi, you know, so that it's a strength to them, you know hamro generation wise what we've been and why we are doing it and ani यो सबै कुरा is what we want to give them so they can decide, they can be a human being that they can decide further भनेर चाहिँ. So the weekend is pretty busy but we also have fun and we are loving it so far, you know, we are appreciating. We wish to travel more outside of Nepal, but 2017 6 years around 6.5 6 years plus. अनि सिन्स देन होइन हजुरले अब यु टच अबाउट द कल्चर एस्पेक्ट हाम्रो एउटा जुन आइडेन्टिटी द्याट आइएम गेसिङ यु वान्ट इन यर चिल्ड्रेन इज दे सुड फिल प्राउड अबाउट लर्निङ हियर एन्ड लर्निङ अल द कल्चरल एन्ड हुन्छ नि रिलेसनसिप नुआन्सेस एन्ड एभ्रिथिङ होइन. कतिको चेन्ज भएको छ सिन्स यु केम एन्ड टुडे, बिकज त्यो बिचमा कोभिड पनि भयो होइन, अनि कोभिडले लाइक यु सेड डिजिटल टेक्नोलोजिजले वर्क स्टाइलले कम्प्लिटली चेन्ज गर्यो, यो फ्लेक्सिबिलिटी इन्ट्रोड्युस गर्यो. पहिला कार्विका दी, हाउ हेज इट चेन्ज्ड? I think it's changed a lot because अब मेरो छोरी सानै 6 monthsदेखि उता डे केयरमा गएको होइन, अनि दो वी ट्राई टु टक नेपाली उसको मेन कन्भर्सेसन इङ्ग्लिसमै थियो उतापट्टि होइन, तर पनि यहाँ आएपछि चाहिँ यु नो देव ब्लेन्डेड भेरी वेल. आई थिङ्क आई वाज लकी द्याट मैले चाहिँ सानै हुँदाखेरि लिएर आएको भएर सजिलो भयो जस्तो पनि लाग्छ मलाई होइन. तर दे लभ द कल्चर, दे लभ द पिपल, दे लभ द ग्रान्ड पेरेन्ट्स हुन्छ नि सबैसँग. दे हेभ द स्टोरिज अफ फ्रम इच ग्रान्डफादर ग्रान्डमदर द्याट दे क्यान क्यारी, you know, and you know that's what I missed when I was there and I was growing up my girls there. चाहिँ के सोचेँ भने म बुढेसकाल भएर यहाँ आइसकेपछि मेरो पेरेन्ट्सहरू त नहुन पनि सक्छ अथवा दे टु ओल्ड होइन, सो मेरो छोरीहरूले त त्यो होल फेजै मिस आउट गर्छ नि त, द्याट दे हेभ टु लिभ होइन त्यो ग्रान्ड पेरेन्ट्सको लेगेसी द्याट दे क्यान टक टु देयर किड्स होइन, त्यो एउटा चाहिँ होस् भन्ने पनि वाज मेरो प्राइमेरी पर्पस. अनि दे बन्डेड भेरी वेल विथ देयर यु नो ग्रान्ड पेरेन्ट्स एन्ड ग्रेट ग्रान्ड पेरेन्ट्स. दे हेभ 3 great grandparents and they're very close to all the 3 great parents, with they both 3 of them are 92 and above, and so that is the thing that you know each grandparents has, or great grandparent has some impacted them, part of their personality, you know. They talk about Ramayana about with one of them, they talk about you know life skills. They were saying one of my grandmother always talks about you know mamako story and you know you know her story, you know, in terms of when she was when the grandmother was going to the school, the challenges, you know, and then her challenges with her grandmother. So at least they have the legacy, the history, the culture, the identity, so that they're rooted within the culture and they can, you know, grow to become whoever they want. But definitely I want them to be very, very proud of Nepal, being Nepali, being born as a daughter of Nepali parents. And their history, legacy, and I think they will. They're so far good. Their Nepali is also good, as much as we want. And I say to conscious decision, okay. So we this might sound selfish. We wanted our children to be like us. I know we didn't want them to be too different than us. Culturally. Culturally. Or lost, because you want to connect to both cultures, right? And you are just lost. त्यो चाहिँ कन्सियस डिसिजन थियो हाम्रो. त्यो हिसाबले पनि एकपल्ट हाम्रो नेपाल मुभ हुने कन्भर्सेसनमा त्यो पनि यो कुरा नै आएको थियो कि, अनि सो द्याट प्लेड अ रोल इन आवर डिसिजन टु कम ब्याक. सो कन्सियसली हामी रिलेट गर्न सकोस् वेन दे आर ओल्डर, उनीहरूले हामीसँग पनि रिलेट गर्न सकोस् भन्ने थियो. त्यसको इजिएस्ट पाथ यहाँ यो कल्चरल इमर्सनमा थियो होइन. सो द्याट हेज चेन्ज अ लट होइन. सो वी डिन्ट वान्ट अब युएस हेज अ लट अफ गुड थिङ्स होइन. त्यो हिसाबले इट्स इज अ भेरी इन्डिभिजुअलिस्टिक सोसाइटी, गोल ओरिएन्टेड सोसाइटी छ, त्यो सबै कुरा छ. अनि नेपालमा चाहिँ द अदर स्पेक्ट्रम अफ द्याट होइन. तर अब हामी जुन जेनेरेसनमा हुर्केको हो र हाम्रो जुन छोराछोरीमा हुर्केको छ, हामी चाहिँ आई थिङ्क वी आर एट अ युनिक एडभान्टेज पोइन्ट के. आई थिङ्क वी क्यान बी बेस्ट अफ बोथ वर्ल्ड्स के. साँच्चै नै भनिदियो भने चाहिँ त्यो मैले हाम्रो इम्प्लोइजहरूमा पनि देख्छु. अनि द रिजन मैले
हामी सक्सेसफुल एज अ कम्पनी एज अ कन्ट्री हुन सक्ने कारण चाहिँ वी आर अहिलेको जेनेरेसनमा पुरानो जेनेरेसन भने पुरानो जेनेरेसन आई थिङ्क वुड बी टु कलेक्टिभको हिसाबले तर अहिले जुन जेनेरेसनहरू नेपालमा हुर्किरहेको छ होइन वी आर इन्डिभिजुअलिस्टिक पनि छौँ हामी होइन टु अ सर्टेन डिग्री इन्डिभिजुअलिस्टिक पनि छौँ तर नट सो फार अवे द्याट सोसाइटी नै छोडिदिने उनी छोडिदिने फ्यामिलीलाई उ गर्ने पनि छैनौँ गोल ओरिएन्टेड पनि छौँ होइन सो वी आर नट ओन्ली लुकिङ फर सोसल गोल्स मात्र छैन इन्डिभिजुअल गोल्स पनि छ एभ्री वान हेज करियर एस्पिरेसन्स एभ्री वान हेज लाइक फाइनेन्सियल एस्पिरेसन्स पनि सिग्निफिकेन्ट छ अहिलेको हिसाबले अनि जुन पुरानोमा चाहिँ आई थिङ्क इज मोर कल्चरल एस्पिरेसन्स थियो होइन सो एकजनाले गऱ्यो भने अर्कोले पनि गर्नुपर्ने टाइपको थियो त्यस्तो पनि छैन अहिले होइन वी हेभ भ्यारिड कल्चर्स भ्यारिड सो त्यो मिक्स चाहिँ हामीले आई थिङ्क त्यो मिक्स बेटर हुन्छ जस्तो फिल भएको थियो बच्चाबच्चीमा चाहिँ हामीलाई होइन रादर देन हामी युएसमा मात्रै बसेर हुन्छ भन्दा नि यहाँ आएर चाहिँ आई थिङ्क वी क्यान प्रोभाइड अ इन्भाइरोमेन्ट वेयर दे क्यान फोस्टर इन बोथ साइड्स अफ द वर्ल्ड भनेको थियो त्यो भएको छ जस्तो लाग्छ अहिलेसम्म विल सी मोर होइन एज दे ग्रो अप तर भएको छ जस्तो लाग्छ अहिलेसम्म चाहिँ And it's very relatable to me because in many ways हाम्रो पनि similar नै story छ होइन But to sort of wrap this up because I feel there's so much I could keep going होइन but at the same time हजुर यहाँ होइसिन्छ you came with a certain vision for yourselves, for your kids and also through your different roles, the different hats you're wearing, also for the country. होइन What are 3 things Srijesh that you want for how Nepal is currently functioning, especially in the corporate world, that you want to change actively, and I'll come to you next. Nepal, I think, is a bigger word for me. And I'll talk about the tech industry in Nepal. There's a lot of things in Nepal that we can change out. Is the thing. The tech industry in Nepal, my change I think we've mentioned that before too. I want to give all the people involved in this industry an impression that we can do the hard stuff. And we're not here I'm smaller products, smaller matra garer basnu jaruri chaina. And we can compete with the most competent engineers anywhere in the world. त्यो एउटा मेसेज चाहिँ दिन मन छ किन समटाइम्स द्याट निड्स टु बी सेड होइन द्याट निड्स टु बी डन अनि चाहिँ अर्को चाहिँ वी आर नट जुन नेपालको सफ्ट स्किल्समा ल्याकिङ होला ऊ होला भनेर भन्छ छ होइन बट द रिजन देयर इज ओन्ली 2 थिङ्स जस्तो लाग्छ मलाई एउटा एक्सपोजरको कमी छ होइन एउटा एक्सपिरियन्सको कमी छ होइन all the elements that are needed to grow are there. And so नभएको चाहिँ के पनि छैन के so if you can expose your employees or expose your children to अलिकति हुन्छ नि external cultures, external working styles, external that gap is very easy to fill. होइन अनि अब एक्सपिरियन्समा हामी एज अ स्मल कन्ट्री भएको हिसाबले we don't have big products, we don't have big companies, we don't have things. And so त्यो एक्सपिरियन्स चाहिँ कसरी लिने त होइन whether you work with CodingMountain, whether you work with Leapfrog, कसरी लिने त्यो एउटा चाहिँ मान्छेले इन्डिभिजुअली फिगर आउट गर्न पनि सक्छ एन्ड द्याट्स अ भेरी इजी लिप पनि जस्तो लाग्छ मलाई सो डोन्ट बी हेल्ड बाई सेइङ मैले एक्सपोजर पाएको छैन मैले यो पाएको छैन सो त्यो दुईवटा हो जस्तो लाग्छ मलाई इन्डिभिजुअलिस्टिक वे एज अ कन्ट्री चाहिँ मेरो हिसाबले चाहिँ यो इन्डस्ट्रीमा अलिक बढी फोकस गर्दै हुन्थ्यो भन्ने मेरो हो किन दिस इज गोइङ टु बी the industry in the next 10 years. Focus say government ko hisab le I'm not I rely on other people to do lobbying and other things and I'm more focused on my company. I'm very grateful for other Gorsan pani and they do a lot better job than I do at trying to promote Nepal and things like that. And my company focus kara so my hope is say when the government le boost this industry creates big benefits and rippling benefits outside product say it's not just the single to suruma मैले sales gareko tax is not the only benefit that the government is going to get. Yeah. Plus economic benefits बाहेक हजुरले अघि भने जस्तो मेन चेन्ज चाहिँ माइन्डसेट चेन्ज नै ल्यायो नि त ल्याउँछ त्यो हुन्छ त्यो बुझ्दियोस् भन्ने मेरो थर्ड पोइन्टमा चाहिँ त्यो गभर्मेन्टले त्यो बुझ्दियो भने अरू गभर्मेन्ट भन्दा पनि गभर्मेन्ट रिलेटेड पिपलहरू चाहे कर्मचारी होस् चाहे सबैले बुझ्दियो भने चाहिँ इट्स एन अन गोइङ थिङ होइन इट्स नट आज अ प्रफिट कमायो आज ट्याक्स लियो होइन त्यो भन्दा नि लाइक थिङ्क अबाउट दिस अबाउट लाइक 15 year 20 year भिजनमा गएर काम गरोस् जस्तो लाग्छ मलाई चाहिँ हजुरलाई चाहिँ फ्लिप क्वेसन वाट आर थिङ्स द्याट यु डोन्ट वान्ट टु चेन्ज एट अल You don't want to change. Don't want to change. नेपालको कुन एस्पेक्ट्स चाहिँ you just don't want to change यो चाहिँ कहिले पनि हाम्रो नजाओस् भनेर सर That's a very tough question. No. I think, the amount of love that I have for Nepal, भन्दा चाहिँ नेपाल चाहिँ नेपाल जस्तै भओस् हुन्छ नि अरू कुनै देश जस्तो होइन र नेपालको चाहिँ यहाँको मान्छेको हाम्रो जुन छ जुन म चाहिँ प्राउडली भन्न पनि मलाई सबै फ्रेन्डलिएस्ट पिपल इन द वर्ल्ड भनेर चाहिँ हामीले चाहिँ नेपाललाई चाहिँ जुन छ नि हाम्रो स्ट्रेन्थ त्यो स्ट्रेन्थलाई चाहिँ हामीले नै बुझेको छैन र त्यो स्ट्रेन्थलाई चाहिँ हामीले नै प्रिजर्भ गरेर रादर देन ट्राइङ टु बी
मोडर्न वेस्टर्न योभन्दा चाहिँ हाम्रो जे भ्याल्यु छ जे छ देशको नेचुरल कुराहरू छदेखि लिएर रिलिजियस कुराहरू छ कल्चरल कुराहरू छ त्यसलाई पनि इक्वली भ्याल्यु गरेर होइन त्यसबाट बेस्ट कुराहरू निकाल्न सक्ने होइन त्यो नेचरलाई डिस्ट्रप्टै गरेर पुरै प्लटिङ गरेर होइन कि त्यो जस्तो छ ल्यान्डस्केप त्यही ल्यान्डस्केपलाई नै हाइलाइट गरेर त्यही ल्यान्डस्केपलाई नै हामीले गर्न सक्यो भने माइन्डसेट पनि युथहरूको माइन्डसेट अब चेन्ज गर्नुपर्छ द्याट चेन्जमा आउँछ तर पनि त्यो युथहरूले चाहिँ आफ्नो देशलाई चाहिँ भ्याल्यु गर्न सक्यो भने होइन आफ्नो देशमा त्यो पोटेन्सियल देख्न सक्यो भने चाहिँ र हामीले जे छ त्यसलाई चाहिँ राम्रोसँग चाहिँ द्याट हामीले लिफरक गर्न सक्छौँ जुन चाहिँ टेक्नोलोजीको कारणले होइन एकदम भत्ताभुङ्गै पारेर देश बिगार्नु परेन जे छ त्यसैलाई पनि नराम्रो कुरा जे भएन त्यो कुरालाई चाहिँ अब चाहिँ राम्रोसँग आफ्नो क्लाइमेट चेन्ज वाइज एग्रिकल्चर वाइज जे छ आई थिङ्क we have enough in this country to be successful के सो त्यो रिसोर्सेसलाई पनि जे छ सानै कुरा होस् हुन्छ नि बिग कार्डिममै होस् होइन हरेक सेक्टर हेज इट्स ओन पोटेन्सियल हरेक एरिया हेज इट्स ओन पोटेन्सियल हरेक इन्डिभिजुअल कल्चरली जुन चाहिँ छ हेज इट्स ओन स्ट्रेन्थ सो त्यसलाई नै भ्याल्यु गर्ने हो भने त्यसलाई नै हामीले बुझ्ने हो भने र त्यसलाई नै हामीले स्ट्रेन्थेन गर्ने हो भने त्यसलाई नै हामीले रिसोर्सेस दिने हो र भने र त्यसलाई नै हामी टेकिफाई गर्ने अथवा हुन्छ नि त्यसलाई चाहिँ अलिकति टेक्नोलोजीको युजबाट चाहिँ बेटर हुन्छ नि गर्न सक्ने भने वी हेभ अ ब्युटिफुल कन्ट्री वी हेभ ब्युटिफुल पिपल वी हेभ ब्युटिफुल वेदर बस्टनमा स्नो हेर्दा वाक्क भएर होइन यहाँ 12 महिना छोरीहरू बाहिर दौडिन पाएकोमा वी हेभ एभ्रिथिङ वी हेभ द beautiful, neighbors, culture, country, everything त्यो छ. We have the right pieces. Let's make this, country more beautiful, more, त्यसलाई नै value गरेर let's move ahead with our young force and we can build this country. Thank you so much, Karvika Di. Thank you so much, Thank Srijesh Dai. I think through your amazing partnership, I salute that. You've been able to showcase how gender-specific roles do not need to exist altogether. You've been able to showcase Nepalma techले चाहिँ कतिको fast र कतिको scalable change ल्याउन सक्छ. त्यसमा women workforce जुन चाहिँ completely untapped छ उहाँहरूलाई हामीले कसरी engage गर्न सक्छौँ हैन. अनि सँगसँगै हाम्रो I just love and again once again salute your love for Nepal, your pride that you are showcasing throughout हैन. त्यो बच्चाहरुमा पनि त्यो identity, cultural identity, national identity को कुरा आउँदाखेरि चाहिँ it's amazing what you're doing. Continue to do what you're doing. You're fostering a very powerful, I would say, a social unit. And good luck to both of you for your continued journey and partnership. Thank you. Thank you so much. Vyasa Media Network.